रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पीसीआर शुल्क बढी लिने प्रयोगशालाको अनुमति खारेज गर्ने स्वास्थ्य मन्त्रालयको निर्णय। शुल्क विवाद छलफलबाट नटुङ्ग्याए शनिबारदेखि परीक्षण सेवा बन्द गर्ने निजी प्रयोगशालाहरूको चेतावनी। बलात्कार जस्तो जघन्य अपराधका घटनामा समेत राज्य गम्भीर भएन। विश्व परिवेशमा हेर्दा चिन्तित हुनुपर्ने अवस्था नरहेको गृहमन्त्रीको टिप्पणी। नेपाल इजरायलबीच श्रम सम्झौतामा हस्ताक्षर। कृषि प्रविधि भित्राउन 7वटै प्रदेशमा एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स स्थापना हुने। विवादास्पद भूमिबाट अर्मेनियाको सुरक्षा फौज नहटेसम्म युद्ध जारी रहने अजरबैजानका राष्ट्रपति इल्हामको भनाई। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएलमा कोलकाता 37 रनले विजयी, राजस्थान रोयल्सको पहिलो हार। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म प्रतीक्षा। समाचार अब विस्तारमा। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पीसीआर शुल्कको विवाद छलफलबाट नटुङ्ग्याए शनिबारदेखि परीक्षण सेवा बन्द गर्ने निर्णय निजी प्रयोगशालाहरूले गरेका छन्। मन्त्रालयले भदौ 28 मा तोकिएको 2000 रुपैयाँमा पीसीआर नगरे अनुमति खारेज गर्ने निर्णय गरे लगत्तै निजी प्रयोगशाला सञ्चालकहरूले 3 दिनको अल्टिमेटम दिएका हुन्। हेम्स अस्पतालमा हिजो साँझ बसेको सञ्चालकहरूको बैठकले बिहीबारदेखि शनिबारसम्म भने सरकारले निर्धारण गरेकै शुल्कमा पीसीआर गर्ने निर्णय गरेको छ। बैठकको अध्यक्षता गरेका हेम्स अस्पतालका निर्देशक डाक्टर ज्योतिन्द्र शर्माले भन्नुभयो, महामारीका बेला जनताप्रति हाम्रो पनि उत्तरदायित्व रहेकाले सरकारले तोकेकै शुल्कमा 3 दिन घाटा खाएरै भए पनि पीसीआर गर्छौं। 3 दिनमा पनि सरकारले शुल्क समायोजन गरेन भने बाध्य भएर 4थो दिनदेखि सेवा नै बन्द गर्छौं। सरकारले तोकेको शुल्क कार्यान्वयन नभएको गुनासो आएपछि मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाले निजी प्रयोगशालाको अनुगमन गरेको थियो। अनुगमनका क्रममा 8 प्रयोगशालाले 3879 देखि 4400 रुपैयाँसम्म शुल्क लिने गरेको पाइएको थियो, जसमा स्टार अस्पताल, बीएनबी अस्पताल, नेपाल मेडिसिटी सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटरी एन्ड रिसर्च सेन्टर, सूर्य हेल्थ केयर, हेम्स अस्पताल, डिकोड जिनोमिक्स एन्ड रिसर्च सेन्टर र इन्टरपेड डायग्नोस्टिक सेन्टर पर्छन्। मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले हिजो बुधबार 8वटा निजी प्रयोगशाला 24 घण्टाभित्र 2000 रुपैयाँ शुल्क कायम गर्न तयार नभए कारबाही प्रक्रिया अघि बढाउने चेतावनी दिएको थियो। अचेल दिनमा औसत 7 जना बलात्कृत भइरहेका छन्। बजाङकी 12 वर्षीय बालिका सम्झना कामीको हत्यादेखि सप्तरीकी 17 वर्षीय संगीता मण्डलको सामूहिक बलात्कारपछि आत्महत्या लगायत घटनाको विरोधमा सड़कबाट समेत आवाज उठिरहेको छ। कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्याका दोषी पत्ता लाग्न सकेका छैनन्। यस्ता घटनामा राज्यका तहबाट गम्भीरता देखाउनुपर्ने मुख्य राजनीतिक नेतृत्वकर्ता गृहमन्त्री रामबहादुर थापाले हिजो प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा विश्व परिवेशमा हेर्दा चिन्तित हुनुपर्ने अवस्था नरहेको भनी हल्का टिप्पणी गर्नुभएको छ। गृहमन्त्री थापाकै पार्टीका महिला सांसदले संविधान नै संशोधन गरेर भए पनि मृत्युदण्डसम्मको कानून बनाउनु पर्ने माग गर्दै उहाँलाई ज्ञापन पत्र समेत बुझाएका छन्। बलात्कार र हत्याका घटनामा विषयमै जानकारी दिन थापा संसदीय समितिमा पुग्नु भएको थियो। उहाँले समितिमा भन्नुभयो, गत वर्ष दिनमा 6वटा बलात्कारका घटना वरिपरि थियो भने यो वर्ष 7 भन्दा बढी दर्ता भइरहेका छन् भन्ने कुरा आएको छ। बलात्कार र हिंसाको सन्दर्भमा झण्डै सवा 200 देशहरूको अवस्था विश्लेषण गर्दा हामी धेरै चिन्तित हुनुपर्ने स्थिति पनि होइन। सवा 200 मुलुकमा पछाडितिरबाट हेर्दा नेपाल सायद टप 15 भित्र पर्ने गृहमन्त्री थापाको भनाइ थियो। उहाँले भन्नुभयो, हामीभन्दा अगाडि विकसित मुलुकहरू छन्। दक्षिण अफ्रिका 1 नम्बरमा छ, अमेरिका पनि टप 10 भित्र पर्छ। गृहमन्त्री थापाको यस्तो भनाइमा प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले पनि होमा हो मिलाउनुभयो। थापाले भन्नुभयो, मन्त्रीज्यूबाट भनिए जस्तै अन्तर्राष्ट्रिय स्तरमा बलात्कारका अवस्था हेर्दा 1 नम्बरमा दक्षिण अफ्रिका देखिन्छ। यस्तो अपराधको तथ्याङ्क प्रति लाखमा राख्ने गरिन्छ। दक्षिण अफ्रिकामा 1 लाखमा 132 जनामाथि बलात्कार हुने गरेको देखिन्छ। नेपालमा 1,20,000 जनामा 1 जनामाथि बलात्कार हुने गरेको घटना दर्ता हुन्छ। तर नेपालको तथ्याङ्कमा प्रहरीमा दर्ता नभएका वा प्रहरीले दर्ता नगरेका बलात्कारका घटना भने समेटिएको छैन। कतिपय बलात्कारका घटना गाउँघरमा पञ्चायती जस्ता अनौपचारिक संयन्त्र र परिवारका व्यक्तिहरूले मिलापत्र गराइन्छ। गृहमन्त्री र प्रहरी महानिरीक्षकले चिन्तित हुनुपर्ने अवस्था नरहेको अभिव्यक्ति दिँदा समितिमा रहेका कुनै पनि सांसदले प्रति प्रश्न भने गरेनन्। समितिमा महिला सांसदहरू पनि छन्। यसैबीच कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कार र हत्या अनुसन्धान तीव्र रूपमा अगाडि बढिरहेको प्रहरी महानिरीक्षक शैलेश थापाले बताउनु भएको छ। आफन्त र परिवारका सदस्यले सदरमुकाम चैनपुर नजिक सेती नदी बाहुली गाडको दोबानमा सम्झनाको बुधबार अन्तिम संस्कार गरेका छन्। दोषीलाई पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नुपर्ने माग राख्दै परिवारले सब बुझ्न मानेका थिएनन्।
प्रहरीले मंगलबार साँझ पत्रकार सम्मेलन गर्दै अभियुक्त सार्वजनिक गरेको थियो। सम्झनालाई श्रद्धाञ्जली दिन जिल्ला स्थित राजनीतिक कर्मी, मानवाधिकार कर्मी र दलित अधिकारको क्षेत्रमा काम गर्ने व्यक्ति तथा संघ संस्थाका प्रतिनिधि सेती दोभान पुगेका थिए। छोरीको हत्याको घटना सुनेर आइतबार मात्रै भारतबाट बजाङ आइपुगेका विकास कामी भने कोरोना संक्रमित भएका कारण अन्तिम विदाईमा सहभागी हुन पाएनन्। उनी सदरमुकाम स्थित एक घरमा आइसोलेसनमा छन्। अन्त्येष्टिपछि भाव विह्वल बनेका हजुरबुवाले आफूले दुःख गरेर हुर्काएकी नातिनीको जीवन समाप्त पार्नेलाई फाँसीको सजाय दिए मात्रै सम्झनाको आत्माले शान्ति पाउने बताए। यसैबीच हत्याको आरोपमा पक्राउ परेका मस्टा गाउँपालिका 2 खिकालाका राजेन्द्र बोहराले अपराध स्वीकार गरेका छन्। गत बुधबार सोही ठाउँकी 12 वर्षीय सम्झना कामीको बलात्कारपछि हत्या भएको थियो। त्यही दिन पक्राउ परेका बोहराले 8 दिनपछि बुधबार प्रहरी सामु हत्या स्वीकारेका हुन्। गोठ हिँडेकी सम्झनालाई खिकाला गाउँबाट 15 मिनट टाढा रहेको सिमथला जंगलबाट नियन्त्रणमा लिएर बलात्कारपछि हत्या गरेको उनले साबिती बयान दिएको प्रहरीले जनाएको छ। प्रहरी स्रोतले भन्यो, सुरुमा फकाएर मन्दिरतर्फ लगेको र सम्झनाले मन्दिरभित्र जान नमानेपछि उनले बोकेको डोको, नाम्लो र हँसिया थुतेर फालिदिएको रहेछ। त्यसपछि लछार पछार गर्दै मन्दिरभित्र लगेर बलात्कार गरेछ। बलात्कारका क्रममा सम्झनाले सक्दो प्रतिकार गरेको र गाउँका सबैलाई भनिदिन्छु भनेपछि पोल खुल्ने डरले हत्या गरेको बोहराले बयानमा बताएका छन्। उनले मन्दिरभित्र रहेको त्रिशूल र घनले हानेर हत्या गरेको प्रहरी समक्ष स्वीकारेका छन्। प्रहरीले घटनास्थलबाट हत्यामा प्रयोग भएका हतियार बरामद गरिसकेको छ। गत साउनमा पनि बोहराले पानीघट्टमा अर्की 13 वर्षीय बालिकालाई बलात्कार गरेको घटना सार्वजनिक भइसकेको छ। घटनापछि मिलापत्र भएको र पुनः यो घटना पनि बाहिर आएपछि झन तनाव हुने सोचले आफू सम्झनालाई मार्ने मनसायमा पुगेको उनले प्रहरी समक्ष बताएका छन्। नेपाल र इजरायल बीच श्रम सम्झौता र 7वटै प्रदेशमा एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स स्थापना सम्बन्धमा हस्ताक्षर भएको छ। इजरायलका लागि नेपालकी राजदूत अन्जान साक्य र इजरायली विदेश मन्त्री गावी अस्केनाजीले हिजो सम्झौतामा हस्ताक्षर गर्नुभयो। नेपालका तर्फबाट हस्ताक्षरका लागि मन्त्री परिषदले निर्णय गरेर राजदूत साक्यलाई जिम्मेवारी दिएको थियो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा सोमबार सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले इजरायलबाट कृषि प्रविधि भित्र्याउन एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स स्थापना गर्न लागेको जानकारी दिनुभएको थियो। परराष्ट्र मन्त्रालयका सहसचिव हरिशचन्द्र घिमिरेले कृषि सेन्टर मार्फत नेपालको कृषि क्षेत्रमा सुधार गर्ने र उत्पादन तथा स्वरोजगार बढाउने लक्ष्य राखिएको बताउनुभयो। यसबारे झापा, लमजुङ र गुल्मीमा सर्वेक्षण भइरहेको इजरायल स्थित नेपाली दूतावासका द्वितीय सचिव तथा प्रवक्ता अर्जुन घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार अब अन्य ससाना श्रम सम्बन्धी कामका लागि पनि बाटो खुला भएको छ। अब नेपालीलाई इजरायलमा नर्सिङ क्षेत्र र स्याहार सुसार केन्द्र केयर सेन्टरमा काम गर्न जाने बाटो खुलेको हो। यसअघि घरमै बस्ने गरी केयर गिभरका रूपमा नेपालीलाई लगिँदै आएको थियो। उहाँले भन्नुभयो, अन्य क्षेत्रमा पनि नेपालीहरू इजरायलमा गएर काम गर्ने बाटो खुलेको छ। केयर गिभरका लागि आकर्षक गन्तव्य मानिएको इजरायलमा यसअघि म्यानपावर कम्पनीले नै नेपाली श्रमिक पठाउँदै आएका थिए। श्रमिकसँग 9 लाख रुपियाँसम्म लिएको भेटिएपछि सन् 2009बाट म्यानपावर कम्पनी मार्फत पठाउन रोक लगाइएको थियो। प्रमुख प्रतिपक्षीय कांग्रेसले संसद अधिवेशन बोलाउन समावेदन गर्ने भएको छ। पार्टीका आन्तरिक मुद्दामा छलफल गर्न सभापति शेरबहादुर देउवाले हिजो बिहान आफ्नो पक्षका पदाधिकारीसँग राखेको बैठकले संसद अधिवेशन बोलाउनु पर्ने निचोड निकालेको हो। कांग्रेस उपसभापति विमलेन्द्र निधिले भन्नुभयो, पार्टीभित्रका सबै पक्षसँग छलफल गरेपछि औपचारिक निर्णय हुन्छ, त्यसपछि प्रक्रिया अघि बढाउँछौं। संसद अधिवेशन बोलाउने विषयमा पार्टीको संस्थापन इतर पक्षको समूहको विमति देखिएको छैन। कांग्रेसले असोज 19 गते केन्द्रीय कार्यसमिति बैठक बोलाएको छ। त्यही बैठकले संसद अधिवेशनबारे संस्थागत निर्णय लिनेछ। त्यसपछि संसदीय दलको अग्रसरतामा विपक्षी अन्य दल समेतको सहभागितामा अधिवेशनका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष समावेदन दिने कांग्रेसको तयारी छ। अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था खस्कँदै गएको छ। उहाँ 6 बुँदे माग राखेर 17 दिनदेखि अनसनरत हुनुहुन्छ। उपचारमा संलग्न मेडिकल टिमद्वारा जारी पछिल्लो स्वास्थ्य बुलेटिन अनुसार उहाँलाई धड्कन गडबड, छाती दुखाइ, थकाइ, चक्कर आउने लगायतका समस्या देखिएको छ। जुम्लामा 19औं सत्याग्रह थालेका डाक्टर केसी 8 दिन अघि त्रिवी शिक्षण अस्पताल महाराजगंज भर्ना हुनुभएको थियो। नेपाल चिकित्सक संघले अनसनरत डाक्टर केसीको जीवन रक्षा गर्न सरकारसँग आग्रह गरेको छ। संघले वार्ताका लागि सहजीकरण गर्न तयार रहेको जनाउँदै सरकारसँग वार्ता टोली गठन गर्न पनि माग गरेको छ। संघले हिजो विज्ञप्ति जारी गर्दै 7
सार्थक वार्ता गरी समस्याको यथाशीघ्र समाधान निकाल्नुपर्नेमा जोड़ दिएको छ। 18 पटकसम्मको सत्याग्रहका बेला भएका सम्झौता कार्यान्वयनकै माग डाक्टर केसीले उठाएकाले ती सरकारकै अङ्गका रूपमा स्थापित भइसकेको संघले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। भारतको नयाँ दिल्लीबाट सोमबार साँझ 18 बालकको उद्धार गरिएसँगै कोरोना महामारीको क्रममा समेत मानव बेचबिखन जारी रहेको तथ्य उजागर गरेको छ। विश्वकै तेस्रो ठूलो संगठित अपराध मानव बेचबिखनको समस्या न्यूनीकरणका लागि थुप्रै नियम कानून बनाइएका छन्, तर स्वरूपमा आएको परिवर्तनले यो थप विकराल बन्दै गएको छ। अझ महामारी र विपदका बेला पनि यो क्रम बन्नुले पनि यस्ता कुकृत्यको जालो र यसमा संलग्नहरूको उच्च पहुँच पनि छर्लङ्ग पारिदिएको छ। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन अनुसार नेपालमा हरेक वर्ष 30,000 जना बेचबिखनको शिकार हुने गरेका छन्। 15 लाख बढ़ी बेचबिखनको जोखिममा छन्। 10 देखि 15,000 को वर्षेनी उद्धार गरिन्छ। विश्वव्यापी समस्याको रूपमा रहेको मानव बेचबिखन न्यूनीकरणका लागि भन्दै सरकारी निकाय, गैर सरकारी संस्था लगायतले लामो समयदेखि काम गर्दै आए पनि यसमा झन बढोत्तरी हुँदै गएको छ। मानव बेचबिखनको स्वरूप परिवर्तन भएकाले समस्या थप विकराल बन्दै गएको माइती नेपालका निर्देशक विश्वराज खड्का बताउनुहुन्छ। हिजो एउटा यौन व्यवसायका लागि बेचबिखन हुन्थ्यो भने आज श्रम शोषणका लागि, अंग प्रत्यायोजनका लागि, विभिन्न शोषणका लागि चाहिँ मानवहरूको बेचबिखन भइरहेको सन्दर्भमा चाहिँ यो व्यापकता चाहिँ बढेको छ र यसका धेरै क्षेत्रहरू स्कोप भन्छ नि त्यो चाहिँ बढेको छ। मानव बेचबिखनको त्यो दायरा बढिसकेपछि यसको चाहिँ समस्या अपराध पनि वृद्धि भएको छ र अब यो बाह्य सीमा पारी मात्रै नभएर तपाईँको समुद्र पार बेचबिखनका कुराहरू आइरहेका छन्। साथसाथै स्वदेशमै पनि विभिन्न व्यवसायको नाममा यो मसाज पार्लर भनौँ अथवा गेस्ट हाउस, खाजा घरमा यौन व्यवसाय चाहिँ दिन प्रतिदिन फस्टाइरहेको अवस्था छ। घरेलु हिंसा, बढ्दो बेरोजगारी दर, युवा वर्गको उच्च महत्वाकांक्षा, अशिक्षा लगायत कारण मानव बेचबिखन न्यूनीकरण गर्नु राज्यका लागि चुनौतीपूर्ण बन्दै गएको छ। कोभिड-19 को संकटको बेला यो समस्या थप बढ्दै गएको आफन्त नेपालका निर्देशक एवं मानव बेचबिखन र ओसार पसार विरुद्धको राष्ट्रिय समिति सदस्य इन्द्रराज भट्टराई बताउनुहुन्छ। यति बेला चाहिँ कस्तो देखियो भने एउटा धेरैले रोजगारी गुमाछन्, अर्को विदेशबाट थुप्रै मानिसहरू फर्किए हैन, रोजगारी गुमाएर नि फर्किएका छन् नि त। तर बाध्यता फेरि उतै फर्किनु पर्ने स्थिति बन्यो अहिले। बेरोजगारी हुने बित्तिकै पारिवारिक कलह बढ्छ, हामीमा फेरि खर्च गर्ने प्रवृत्ति हाबी भएर गएको छ। केले त भन्दा वैदेशिक रोजगारीले। अनि बेरोजगार हुने बित्तिकै घरेलु कलह, अनि घरेलु कलह सुरु भइसकेपछि हिंसाबाट बेचबिखन यसरी चाहिँ अगाडि बढिराखेको छ। मानव बेचबिखन न्यूनीकरणका लागि भनेर कानून नबनेका पनि होइनन्। मानिस किन्ने र बेच्नलाई 20 वर्ष कैद र 2 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था कानूनमै गरिएको छ। प्रतिनिधि सभाले बहुराष्ट्रिय संगठित अपराध विरुद्धको संयुक्त राष्ट्रसंघीय महासन्धिको पूरक आलेख पालेर्मो प्रोटोकल गत फागुनमै अनुमोदन गरिसकेको छ। यो सँगै अब मानव बेचबिखन सम्बन्धी मुद्दा अन्तर्राष्ट्रिय अदालतमा पनि चल्ने भएको छ। विदेशमा बेचिएका वा बेचिन लागेका नेपालीको संरक्षणमा सम्बन्धित मुलुकको पनि दायित्व हुनेछ। यी र यस्ता कानून तथा विभिन्न संघ-संस्थाको पहलका बावजुद तिनै तहको सरकारले प्रभावकारी भूमिका नखेलेसम्म यो अवस्थामा सुधार नआउने भट्टराईको भनाइ छ। 761 वटै सरकार जिम्मेवार हुनु पर्यो, त्यहाँबाट आउनुपर्छ कानूनको कार्यान्वयनमा पनि। स्थानीय तहले हरेक वर्ष आफ्नो चाहिँ नागरिकको, त्यहाँ बसोबास गर्ने नागरिकको डेटा कलेक्सन गरेर तपाईको घरमा कतिजनाको परिवार छ, त्यसमा कतिजना वृद्ध हुनुहुन्छ, कतिजना महिला, कतिजना पुरुष, कति बालबालिका, कति शिक्षित, कति बेरोजगार, कति रोजगार, डेटा कलेक्सन गर्नु पर्यो। त्यो अनुसार उनीहरूलाई रोजगारी बनाउने के हो त अभियान, यो वर्ष कतिजनालाई सकिन्छ त सुरु गर्नु पर्यो। यता तालुकदार मन्त्रालय भने समन्वयकारी भूमिका मात्र खेल्न सक्ने भन्दै मानव बेचबिखनको परिवर्तित स्वरूपलाई ध्यानमा राखेर काम अघि बढाइरहेको बताउँछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रवक्ता टेकराज निरौला अहिले आएर नयाँ बाटो अगाडि के आएको छ भने वैदेशिक रोजगारको सन्दर्भबाट पनि मानव बेचबिखनका गतिविधिहरू भइरहेका छन्। त्यस्तोमा पनि हामीले विभिन्न निकायहरूसँग समन्वय गरेर मान्छेको चाहिँ गतिविधि सीमा पार गर्ने क्रममा आदि इत्यादिमा के हो भनेर अनुगमन गर्ने गरेका छौँ र शङ्कास्पद भयो त्यसको वैदेशिक रोजगार भन्दा अन्य प्रयोजनको लागि हो कि भन्ने किसिमको आशंका भयो भने हामी सम्बन्धित निकायसँग समन्वय गरेर छानबिन गर्छौँ र कतिपय चाहिँ बोर्डर पार गर्ने बेलामा उद्धार गरिएका घटनाहरू पनि छन्। पछिल्लो समय सूचना प्रविधिको माध्यमबाट सम्पर्क बढाएर समेत युवा युवतीलाई प्रलोभनमा पार्ने क्रम बढेको छ। यी र यस्तै माध्यमबाट शिक्षित र सचेत भनिएकाहरू समेत मानव तस्करहरूको चंगुलमा फस्ने गरेका छन्। मानव बेचबिखनको समस्या कुनै न कुनै कोडबाट व्यक्तिको आर्थिक र सामाजिक अवस्थासँग जोडिएकै हुन्छ। तसर्थ मानव बेचबिखनको परिवर्तित स्वरूप पहिचान गर्नुका साथै जनचेतनासँगै युवाका लागि रोजगारीको प्रत्याभूति, आर्थिक सबलीकरण, व्यावहारिक शिक्षा लगायतमा राज्यले लगानी बढाउन
जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। बाबाको दर्शन गराउने भन्दै बलि दिन युवतीहरूलाई फकाएर भारत लैजाँदै गरेको भन्दै प्रहरीले हिजो 2 जनालाई सुनसरीबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरीको लाहान नगरपालिका 19 का 32 वर्षीय विवश कुमार शाह र सप्तरीकै कृष्ण श्रवण गाउँपालिका 4 का 29 वर्षीय मोहम्मद साहिल अन्सारी छन्। भारत लैजाँदै गरेको अवस्थामा सप्तरी दौलतपुरकी 18 वर्षीय विपन्ना चौधरी र शम्भुनाथ नगरपालिका 7 की 22 वर्षीय सुचिकला चौधरीको उद्धार गरिएको भन्टाबारी स्थित बोर्डर अब्जर्भेसन पोस्ट बीओपी का प्रहरी निरीक्षक भुवन खड्काले बताउनुभयो। खड्काले भन्नुभयो, भारतको एक मन्दिरमा बाबाले गर्ने पूजामा बलि दिन लैजाँदै गरेको अवस्थामा उद्धार गरिएको हो। फकाएर लैजाँदै गरेका 2 जना युवकलाई पक्राउ गरिएको छ। युवतीहरूलाई लिएर सुनसरीको कोशी गाउँपालिका 8 पूर्वी टोल हुँदै भारतीय सीमा क्षेत्र सुपौलको भीमनगर ग्राम पञ्चायत 12 तर्फ जान लागेको अवस्थामा दुवै देशका सुरक्षाकर्मीले जाँच गर्ने क्रममा उनीहरूलाई पक्राउ गरिएको खड्काले बताउनुभयो। योजनाकार समेत रहेका सो गिरोहका नाइके मन्सुरी रहेको प्रहरीले जनाएको छ। सीमामा दुवै देशका सुरक्षाकर्मीले सोधपुछ गर्दा शाह र मन्सुरीले भारतको एक मन्दिरमा बाबाजीको पूजा भइरहेकाले दर्शन गराउन युवतीलाई लैजान लागेको बयान दिएका छन्। शंका लागेपछि प्रारम्भिक अनुसन्धान गर्दा दुवै युवतीलाई विभिन्न प्रलोभन देखाएर बलि दिन लैजाँदै गरेको रहस्य खुलेको खड्काले दावी गर्नुभयो। घुस खुवाएर गोल्ड मेडल लिएको अभियोगमा भक्तपुर बहुमुखी क्याम्पसका अध्यापक सुरेन्द्र प्रसाद कोइरालालाई विशेष अदालतले 4,57,000 रुपियाँ जरिवाना र 14 महिना कैद सजाय सुनाएको छ। अध्यक्ष शिवराज अधिकारी र सदस्यहरू बालेन्द्र रूपाखेती र रवि शर्मा अर्यालको इजलासले हिजो कोइराला सहित अरू 2 जनालाई प्रश्नपत्रको गोपनीयता भंग गरेको र घुस खुवाएको फरक अभियोगमा सजाय सुनाएको हो। सो आरोप लागेका केदार भट्टराईलाई 11 महिना कैद र 3,05,000 जरिवानाको फैसला भएको छ। यी दुवैसँग घुस लिएको र प्रश्नपत्र गोपनीयता भंग गरेको आरोपमा परीक्षा नियन्त्रण कार्यालय बल्कुको एमए गोप्य शाखाका अधिकृत रामबहादुर कर्मचारीलाई 11 महिना कैद र 1,55,000 रुपियाँ जरिवानाको फैसला सुनाइएको छ। चितवन राष्ट्रिय निकुञ्जको निषेधित क्षेत्रभित्र प्रवेश गरेका स्थानीय एक युवकलाई नियन्त्रणमा लिएर कुटपिट गर्दा मृत्यु भएको आरोपमा चितवन प्रहरीले नेपाली सेनाका हुद्दालाई पक्राउ गरेको छ। बयानमा झुटो बोले नबोलेको पत्ता लगाउन उनको पोलिग्राफ टेस्ट समेत भइसकेको छ। चितवन प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी नान्तिराज गुरुङले युवकको कुटपिटपछि मृत्यु प्रकरणमा अनुसन्धान गर्न नेपाली सेनाका हुद्दा चिरण कुमार बुढालाई पक्राउ गरिएको जानकारी दिनुभयो। बर्दियाको गेरुवा 5 घर भएका बुढा असोज 4 मा पक्राउ परेका हुन्। उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न चितवन जिल्ला अदालतले 15 दिनको म्याद दिएको छ। एसपी गुरुङले भन्नुभयो, मृतकका बुवाले दिएको किटानी जाहेरीका आधारमा आरोपितलाई समाएर अनुसन्धान शुरू गरेका छौं। अदालतले स्वीकृति र व्यक्तिले अनुमति दिएसम्मका सबै खाले विधि प्रविधि अपनाएर अनुसन्धान गरिरहेका छौं। प्रहरी कार्यालय स्रोतले आरोपित बुढालाई सोधपुछका क्रममा मंगलबार पोलिग्राफ टेस्ट समेत गरेको जानकारी दिएको छ। चीनिया जहाज नउडाउने निर्णय बारेको फाइल अर्थ मन्त्रालयले विभिन्न कारण सोध्दै नेपाल वायु सेवा निगममै फिर्ता पठाइदिएको छ। 6 वर्ष अघि अनुदान र सहुलियतपूर्ण ऋणमा ल्याइएका 5वटा चीनिया जहाज सम्बन्धी सो फाइल अर्थले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय हुँदै निगममै फिर्ता पठाइदिएको हो। निगमको सञ्चालक समितिले चीनिया जहाज उडाउँदा वार्षिक घाटा 50 करोड़ रुपियाँसम्म हुने गरेको कारण देखाउँदै असार 16 मा 5वटा जहाजलाई मध्य साउनदेखि ग्राउन्डेड गर्ने निर्णय गरेको थियो। निगमले लगत्तै तालुकदार मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई ती जहाजको व्यवस्थापन फिर्ता लिन पत्रचार गरेको थियो। तर निगमको यो निर्णयमा मन्त्रालयका अधिकारीहरूले जोखिम वहन गर्न चाहेनन्। सर्वोच्च अदालतले राष्ट्रिय सभा सदस्यका लागि मनोनित वामदेव गौतमको योग्यताबारे परेको मुद्दाको पेशी शुक्रबारका लागि हेर्दाहेर्दैमा तोकेको छ। 5 सदस्यीय संवैधानिक इजलासले सुनवाई नसकिएपछि मुद्दा हेर्दाहेर्दैका लागि तोकेको हो। हेर्दाहेर्दैमा तोकिएपछि सोही इजलासले अर्को सुनवाई गर्नेछ। हिजो दुवै पक्षले आफ्नो तर्फबाट बहस गरेका थिए। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले उत्तर र दक्षिणका 2 छिमेकीसँग सन्तुलित कूटनीतिक सम्बन्धमा जोड़ दिएको छ। समितिकी सभापति पवित्रा निरौला खरेलले चीनका लागि नेपाली राजदूत महेन्द्र बहादुर पाण्डेले एक अन्तर्वार्तामा कूटनीतिक असन्तुलनयुक्त धारणा राखेको बारे आफू जानकार रहेको बताउनु भएको छ। उहाँले नेपालले उत्तर र दक्षिणका 2 छिमेकीसँग राख्दै आएको
सन्तुलन कूटनीतिक सम्बन्धमाझ कसैलाई उचाल्न वा कसैलाई पछार्ने अभिप्रायको अर्थ नरहने प्रतिक्रिया दिनुभयो। राजदूत पाण्डेले चीनिया सरकारको मुखपत्र ग्लोबल टाइम्सलाई गत साता अन्तर्वार्ता दिँदा भारतले नेपाल चीन सम्बन्ध बिगार्न खोजेको र भारतीय मिडिया यसमा परिचालित भएको बताउनु भएको थियो। काठमाडौँ तराई मधेस द्रुतमार्गमा पर्ने सुरुङ निर्माणका लागि गरिएको प्री क्वालिफिकेसन टेन्डरमा 43वटा प्रस्ताव परेका छन्। सो मार्गको छोक्रे डाँडादेखि धेद्रे खोलासम्मका लागि 21वटा कम्पनीले बोलपत्र दाखिला गरेको नेपाली सेनाले जानकारी दिएको छ। धेद्रे खोलादेखि लेन डाँडासम्मका लागि 22वटा कम्पनीले बोलपत्र दाखिला गरेको सेना प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार मूल्याङ्कन समितिले बोलपत्रको मूल्याङ्कन सकेर योग्य ठहरिएकालाई सूचीकृत गर्नेछ। दुवैतर्फ 16वटा कम्पनीले टेन्डर हालेका छन्। उहाँले भन्नुभयो एउटै कम्पनीले दुवै प्याकेजमा टेन्डर हालेका छन्, त्यही भएर मूल्याङ्कनका क्रममा एउटै कम्पनीले दुईवटै प्याकेज पनि पाउन सक्छन्। आर्थिक र प्राविधिक प्रस्ताव हेरेपछि थाहा हुने उहाँले बताउनुभयो। महादेव टारमा 3.355 किलोमिटर, धेद्रेमा 1.630 र लेन्डाडामा 1.430 किलोमिटर सुरुङ निर्माण गरिनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। स्विजरल्याण्डको जुरिच एयरपोर्ट इन्टरनेशनल एजीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी प्रस्ताव पेश गर्न अस्वीकार गरेको छ। जुरिच पछाडि हटेपछि गेम चेन्जर परियोजना भनिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अनिश्चिततातिर धकेलिएको छ। विमानस्थल निर्माण सम्बन्धी प्रस्ताव पेश गर्न जुरिचलाई दोस्रो पटक असोज 14 सम्म समय दिइएको थियो। कोभिड-19 का कारण विश्वभर उड्डयन क्षेत्रमा नकारात्मक असर परेको कारण देखाउँदै जुरिचले लगानी बोर्डको कार्यालयलाई प्रस्ताव पेश गर्न नसक्ने जानकारी गराएको छ। लगानी बोर्ड कार्यालयका प्रवक्ता धर्मेन्द्र कुमार मिश्रले कान्तिपुरसँग भन्नुभयो, कोभिड लगायतका कारणले नेपाल सरकारले दिएको समयभित्र प्रस्ताव पेश गर्न सकेनौ भनेर इमेल आएको छ। अब के गर्ने भन्ने निर्णय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा रहेको लगानी बोर्डले गर्नेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले पनि विकल्पमा जाने वा के गर्ने भन्ने निर्णय लगानी बोर्डले गर्ने बताउनुभयो। स्मार्ट टेलिकमलाई बक्यौता तिर्न सरकारले अन्तिम पटक 6 महिनाको म्याद थपिदिएको छ। अन्तिम पटक थपिएको म्यादमा पनि बक्यौता नतिरे स्मार्टको लाइसेन्स खारेज गरी स्वामित्व व्यवस्थापनको कानूनी प्रक्रिया पूरा गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयले नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। भदौ 29 को मन्त्री परिषदको निर्णय अनुसार असोज 7 मा प्राधिकरणलाई पत्र लेख्दै मन्त्रालयले 3 बुँदे निर्देशन दिएको छ। मन्त्रालयले प्राधिकरणलाई दिएको निर्देशनमा फागुनसम्ममा बक्यौता तिर्न नसके लाइसेन्स खारेजीको कानूनी प्रक्रिया अपनाउन तथा सम्पत्तिको व्यवस्थापन गर्ने सम्बन्धमा व्यवस्था गर्न भनिएको छ। स्मार्टले फ्रिक्वेन्सी तथा इजाजत पत्र दस्तुर बापत तिर्नुपर्ने रकम 5 किस्तामा तिर्ने सुविधा मन्त्री परिषदले दिएको थियो। पहिलो किस्ता बापतको रकम भदौ मसान्तभित्र तिर्नुपर्ने म्याद मन्त्री परिषदले दिए पनि स्मार्टले यो रकम समयमै बुझाएको छैन। रकम समयमै बुझाउन नसकेको स्मार्टले आफूलाई अन्तिम पटक 6 महिनाको म्याद थपिदिन मन्त्रालयमा निवेदन दिएको थियो। स्मार्टको निवेदनका आधारमा मन्त्री परिषदले कम्पनीलाई बक्यौता तिर्न अन्तिम पटक मौका दिएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। आफ्नो भूमिबाट अर्मेनियाका सुरक्षा फौज नहटेसम्म युद्ध जारी रहने अजरबैजानका राष्ट्रपति इल्हाम एलिएभले बताउनु भएको छ। युद्ध अन्त्यका लागि अर्मेनियाको सुरक्षा फौजले निशर्त तत्काल सो भूमि पूर्ण रूपमा छोड्नुपर्ने उहाँले बताउनुभयो। विवादास्पद नागोर्नो काराबाख क्षेत्रमा 4औं दिन पनि भीषण युद्ध भएको छ। आइतबारदेखि जारी युद्धमा हालसम्म 100 बढीले ज्यान गुमाइसकेका छन्। नागोर्नो काराबाख क्षेत्रलाई लिएर वर्षौंदेखि विवाद जारी छ। सो क्षेत्र अजरबैजानको भनी आधिकारिक रूपमा पहिचान भए पनि अर्मेनियाको जातीय समूहले नियन्त्रण जमाउँदै आएको छ। अब एउटा खेल प्रसंग। कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लीग आइपीएलमा राजस्थान रोयल्सको लगातार 2 खेलको विजय यात्रा टुङ्ग्याइदिएको छ। पहिलो 2 खेल जितेर शीर्ष स्थानमा रहेको राजस्थानमाथि कोलकाताले हिजो 37 रनको जित पायो। 174 रनको स्कोर रक्षा गर्ने क्रममा कोलकाताले दुवै अन्तर्राष्ट्रिय रंगशालामा राजस्थानलाई निर्धारित 20 ओभरभित्र 9 विकेटमा 137 रन मात्र बनाउन दियो। 3 खेलमा दोस्रो जित हात पारेपछि कोलकाता पुछारको दोस्रो स्थानबाट माथिल्लो दोस्रो स्थानमा उक्लिएको छ। राजस्थान तेस्रो स्थानमा झरेको छ। राजस्थानका टम कुरान 54 रनमा अभिजित रहे। त्यसबाहेक दोहोरो स्कोर बनाउनेमा जोस बटलर 21 र राहुल टेवाटिया 14 मात्र थिए। कोलकाताका शिवम माभी, कमलेश नगरकोटी र वरुण चक्रवर्तीले 2-2 विकेट लिए। त्यसअघि कोलकाताबाट शुभमन गिलले 47, सुनिल नारिनले 15, नीतिश राणाले 32, एन्ड्रयू रसेलले 24 र इयन मोर्गनले अभिजित 34 रन बनाएका थिए। राजस्थानका जोफ्रा आर्चरले 2 विकेट लिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा बदलिरही केही स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त भरि साँझ 5:49 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। केशु र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।